वेलकम ब्याक टु माई च्यानल. आज हामी पुगेका छौँ फिल्ड भिजिट एजुकेसनल टुरमा. अनि फिल्ड भिजिट त हिजो भएन जामले गर्दा. अब आज चाहिँ घुम्ने अनि भोलि अब जाने बेलामा हामी फिल्ड भिजिट गर्छौँ. यो चाहिँ हामी होइन जाममा परेको थियौँ कि जाने बेला नै जाम पऱ्यो हाम्रो मुगलिङभन्दा पछाडि होइन. अनि सबलाई भोक लागेर यस्तो भएको थियो. अनि आधा एक घन्टा हिँडेपछि होइन अनि हाम्रो खाना खाने ठाउँ आउनेवाला थियो कि. अनि हामी एक घन्टातिर हिँडेर खाना खान जा गथ्यौँ. यो चाहिँ रेडी हुने बेलाको सबजना गाडीमा थियौँ. त्यहाँ भगवान्को उसो जाने बेलाको अहिले हामी यो पोखराको महादेवको ठुलो छ नि स्ट्याचु त्यहाँ जानु लाग्यो. पुरै हिँड्दै पानीमा भिज्दै हाल खराब भइसकेछ. सबजना हिँडेर पुरै थाकिरहेको थियो. त्यही नि हाम्रो गर्ल्सहरू एकदम इनर्जेटिक छन्. हिँड्दै यो बात फाइनली गाइज हामी यति सबै पहाड कटेर महादेवको उसमा आइसक्यौँ. म नेत्र हेलो पानी परिरह यति धेरै यो हेभन छ. मेरो यो पुरा ब्लगिङ छाताभित्र जाने भयो जस्तो हो किनकि अहिलेसम्म पानी पर्न रोकेको छैन. यो हाम्रो माथिको मन्दिर यहाँ धेरै नै शिवलिङ रहेछ. कतिवटा छ एक्ज्याक्टली त थाहा छैन मलाई तर धेरै नै रहेछ. गर्न पर्ला अहिले गरेर म भन्छु हजुरहरूलाई. कस्तो राम्रो ठुलो डम्बरु छ अनि शिव भगवान्को यो ठुलो स्ट्याचु छ. आज पानी तलको भ्यू कस्तो अमेजिङ. तल त्यो लेक फेवा लेकमा गएको पानी या फेवा लेक नै होला एज अ गेस. बादल छ भ्यू इज जस्ट वाउ. भ्यू यहाँको भ्यूको बयान छैन. हाम्रो स्विजरल्यान्ड हो नि त पोखरा नेपालको. यहाँ चाहिँ लक्ष्मी माताको मन्दिर हो. यति दुःखले हामी यहाँ मन्दिर चढ्यौँ फेरि तल ओर्लिनु परिरहेछ तर केही छैन. बाटो नि हाम्रो नेपाल कहिले सुध्रिनु जहिले यस्तै हुन्छ. बाटो तर बन्दै छ कन्स्ट्रक्सन चलिरहेछ. आएको है अनि आएको दिन चाहिँ जाम परेर भरिदिन त्यहीँ गयो जाममा मुगलिङको जाममा होइन. अनि अब सेकेन्ड दिन नि कति एक बजीसम्म त पानी परेको परै त्यही नै घुमौँ भनेर निस्क्यो होइन. अनि त्यसमा नि सब मान्छेको हालत पङ्चर छ पङ्चर. अघि त्यहाँ पाहाडमा चढ्ने बेला है म चढ्न सकेको थिइनँ त्यसरी अहिले चाहिँ सबभन्दा अगाडिमै छु. इज हेभन इन अर्थ इन नेपाल हेभन इन नेपाल. यहाँ ठिकठाकको सिम्बलवाला क्याफे रहेछ. यहाँ चाहिँ क्याफे रे स्टुपा. यो चाहिँ व्हाइट स्टुपाको छ होइन. अनि मैले फर्स्ट टाइम बोटिङ गरेँ. फर्स्ट टाइम हो कि लाइफमा बोटिङ गरेँ. त्यही नि चटक्क त्यो त. यो चाहिँ नाइट भ्यू पोखरा लेक साइडको.
हामी धेरै घुम्न नपाए नि हामीलाई त्यस्तो रिग्रेट छैन, किनकि हामी आफ्नै साथीहरू बिच एकदम रमाइलो गऱ्यौँ, एकदम के बसमै बसमा जाममा जहाँ टाइम पाउँछ। अनि यो चाहिँ मर्स्याङदी हाइड्रो पावरमा हामीसँग जहाँ गएको नि त्यो भित्रको अब प्रोसेसहरू अनि कहाँबाट कहाँ के जान्छ त्यो सबै एक्सप्लेन गर्दै हुनुहुन्थ्यो त्यहाँको सरले, अनि हाम्रो सरले नि यो आउटलेट थियो अनि यो भित्र गएको जहाँबाट उस हुन्छ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ त्यो भित्र, अनि त्यसपछि हामी हामीलाई एक्सप्लेन गरिदिनु भयो त्यहाँको सरले सब कुरा, अनि हामी भित्र नि गर्थ्यौँ त्यस्तो। मैले फर्स्ट टाइम हेरेँ कि यति धेरै भित्रबाट मेसिनहरू, यति धेरै ठुलो ठुलो मेसिनहरू भित्र गयो, पहिला कहिले हेरेको थिइनँ, धेरै रमाइलो भयो त्यो यहाँ गएर नि, कस्तो राम्रो थियो। आइमिन राम्रो भन्नाले पनि फर्स्ट टाइम हेरेर एकदम नौलो नौलो लागिरहेको थियो कि सब कुरा पनि त प्रोसेस पहिलादेखि थाहा थियो त्यही हुन त यो होइन, मतलब त्यो दाईले चलाइराख्नु भएको थिएन, हामी सबजनाले त्यो दाईलाई हेल्प गरेर दाई भनौँ कि भाइ जानी थियो, अनि सबजनाले उस गरेको, अनि लास्ट रमाइलो भयो बोटिङमा पनि। मेरो त फर्स्ट टाइम थियो यसरी, हुन त फर्स्ट टाइम नै यसरी घुमेको पनि होला। रातिको 8 बजे हामी फेवर लेक के अरे नाइट भ्यू हेर्न गएको म मेरो साथी, तपाईँ कस्तो राम्रो लाग्छ रातिमा तपाईँलाई हेरेर आउँछु म। यो चाहिँ मेरो र मेरो साथी हामी सबलाई इन्टरटेनमेन्ट इन्टरटेन गरिरहेको थियौँ, एकदम रमाइलो लाग्यो सबलाई। हाम्रो नाटक नाटकवाला डान्स। यो भिडियो लाइक सेयर एन्ड सब्सक्राइब। फाइनली हामी टुरबाट आइसकेका छौँ, अहिले 8-9 बजिरहेको छ होइन, बिहान कति बजी 7 बजी चढ्यो काम गाडी, फेरि जामको कारणले अहिले 9 बजिसक्यो होइन, अनि हामी पोखरामा एक दिन मात्रै बस्न पायौँ, त्यसमा नि 1 बजीतिर घुम्न निस्केको थियौँ। Thank you.